यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। मानव सभ्यताको विभिन्न कालखण्डमा विभिन्न सिद्धान्तवाद र दर्शनको जन्म भएको छ र त्यो सिद्धान्तवाद र दर्शनको अभ्यास गरेर मानव जीवनमा आएका समस्याहरूलाई समाधान गर्नका निमित्त पहल र प्रयासहरू भएका छन्। समय बित्दै जाँदा विविध नयाँ खालका समस्याहरू मानव सभ्यतामा आएका छन् र तिनलाई सम्बोधन गर्नका निमित्त मानिसले फेरि नयाँ दर्शन सिद्धान्तको प्रतिपादन गर्नका निमित्त पहल गरिरहेको परिस्थिति हुने गर्दछ र अहिले पनि त्यही भइरहेको छ। यसै सिलसिलामा नेपालबाटै एक खालको वादको प्रतिपादन गर्नका निमित्त उहाँले यसलाई नमुनावाद अथवा नमुनातन्त्र भन्नुभएको छ। यस सम्बन्धमा अध्ययन गरिरहनु भएको र अहिलेको मानव सभ्यताको समाधानको लागि यो वाद उपयुक्त भनेर वकालत गरिरहनुभएका एकजना व्यक्ति, लेखक, गीतकार, अध्येता उत्तम प्रसाद सेनाईसँग आज हामी कुराकानी गर्छौँ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। तपाईँले एक खालको वाद, एक खालको सिद्धान्त, एक खालको दर्शनको जन्म दिने प्रयासमा छु भनिरहनु भएको छ। त्यो भनेको नमुनावाद। हजुर। त्यो भनेको नमुनातन्त्र। यो आफैमा के हो? यसले के गर्छ? मानव सभ्यताले अहिले भोगिरहेको समस्यालाई समाधान कसरी गर्छ? के हो यहाँको कुरा चाहिँ के हो? यो वास्तवमा के हो भन्नुहुन्छ भन्दा नेपालमा र विश्वमा अहिले खासै गरेर भन्ने हो भने यो क्यारेक्टरको हिसाबले हेर्दा दुई थरीका मानिसहरू छौँ हामी। एक थरी ओरल फिलोसोफर, अर्को प्र्याक्टिकल फिलोसोफर। त्यस्तै गरी फिलोसोफी पनि दुई थरीको बन्न गएको छ, ओरल फिलोसोफी र प्र्याक्टिकल फिलोसोफी, हैन? यो दुई थरी फिलोसोफर र फिलोसोफीको बिचमा डिस्टेन्स बढ्दै जाँदा एक प्रकारको डिभोर्स हुँदै गर्दा सोसाइटीमा नेगेटिभ भाइब्रेसन क्रिएट भएको हो, ब्याड सिचुएसन आएको हो भन्ने निचोड निष्कर्षमा म करिब 25 वर्ष जतिको गहन अध्ययन, खोज, अनुसन्धानपछि पुगेँ। यो समस्या भयो समाजको। भनेको अहिले समाजमा एक खालको सैद्धान्तिक हिसाबको दर्शन छ जुन व्यवहारमा आउँदैन। अर्को चाहिँ व्यवहारिक दर्शन छ। त्यस कारणले दुईटाको संयोजन हुन सकेन र समाजमा नकारात्मकता बढ्यो, सामाजिक समस्या समाधान हुन सकेन भन्ने यो समस्या भयो। यो समस्याको पृष्ठभूमिमा तपाईँको अध्ययन चाहिँ के हो? म खास पहिला त लको विद्यार्थी, पछि क्रमशः पोलिटिकल साइन्स, सोसियोलोजीको विद्यार्थी, नेपाली साहित्यमा पनि रुचि भएको, मिडियामा पनि काम गरेको, अब सङ्घर्ष गरिरहेको, गीतकार भएको, होइन? त्यो हिसाबले मेरो चाहिँ खास चासो चिन्ता के भयो भन्नुहुन्छ भन्दा म बाल्यकालदेखि नै अलिकति पीडित भएँ समाजबाट। त्यस्ता समाजका हरेक थरीका नेगेटिभिटी अँगालेर हिँडेका व्यक्तिहरूबाट म पीडित, मर्माहत र विक्षिप्त भएँ, जसबाट ममा एक प्रकारको इख लाग्यो, इगो पलायो, अर्कै खालको इगो। उनीहरूसँग बदला लिने होइन कि समाजमा यस्तो किन भइरहेछ, कहिलेदेखि भइरहेछ, कसरी भइरहेछ, कोकोद्वारा भइरहेछ, कहिलेसम्म हुन्छ, यसको दीर्घकालीन समाधान के होला भन्नेतिर मेरो ध्यान गयो। खोज, अध्ययन, अनुसन्धान गर्दै जाँदा करिब 25 वर्ष जति मैले रिसर्च गरेँ। गर्दाखेरि समस्या अघि मैले भने जस्तै टिपी र पिपी अथवा ओपी र पिपी बिचको डिस्टेन्स भने समस्या र समाधान के हो भन्दा त्यसैलाई त्यो ओपी र पिपी बिचको डिस्टेन्स हटाएर न्यूनीकरण गराएर त्यसलाई चाहिँ नै नङ र मासुको जस्तो सुसम्बन्धमा ओपी र पिपीलाई रूपान्तरण गर्न सकिन्छ, उनीहरूको बिचमा सुसम्बन्ध कायम गराउन सकिन्छ, त्यो डिभोर्सलाई पनि रियुनियनमा रूपान्तरण गर्न सकिन्छ। सैद्धान्तिक दर्शन र व्यवहारिक आदर्श बिचको जुन सम्बन्ध विच्छेद छ त्यसलाई पुनर्मिलनमा रूपान्तरण गर्न गराउन सकिन्छ भन्ने निचोड निष्कर्षमा म पुगेँ। त्यो चाहिँ कसरी? त्यसको लागि चाहिँ मैले केही विशेष गम्भीर खालका सूत्रहरू पत्ता लगाएको छु। त्यो पुस्तक रूपमा आउँछ, नमुनावाद, नमुनातन्त्र जुन पुस्तक मैले लेखिरहेको छु, लगभग 70% तयार भएको छ, लेखिसकेको छु, पाण्डुलिपिको रूपमा छ। अब 30% बाँकी छ। त्यो लगभग 900,000 पेज जतिको हुन्छ होला, हैन? त्यो नेपालको राजनीतिको वैज्ञानिक समाधान लगायत साथसाथै समाजमा, विश्वमा देखा परेका हरेक किसिमका नकारात्मकता र दुरावस्थाहरूको पनि दूरदर्शी दीर्घकालीन वैज्ञानिक समाधानको रूपमा आउन लागेको छ। कसरी? त्यो चाहिँ यहाँले कस्तो खालको वादको तयारी गर्नु भएको छ? त्यो वादको नाम चाहिँ हजुरलाई बताइन्छु, नमुनावाद, नमुनातन्त्र। म यसमा पनि कसरी पुगेँ भन्नुहुन्छ हजुरलाई, अब यसको पनि पृष्ठभूमि बताइन्छु। म किन गएँ म यतातिर भन्दा वास्तवमा कुनै पनि वाद र तन्त्र आफैमा नराम्रो हुँदैन, सिद्धान्त त नराम्रो हुँदैन। त्यसलाई अनुसरण गर्नेहरू जो हुनुहुन्छ व्यवहारिक रूपमा त्यसलाई चाहिँ कमजोर उहाँहरूले चाहिँ बनाइदिँदा त्यो वाद र तन्त्र चाहिँ
नराम्रो साबित हुन पुग्छ। सिद्धान्त त नराम्रो हुँदैन, व्यवहारिक दुरुपयोगले गर्दा त्यो नराम्रो हुन्छ भन्ने म निचोड निष्कर्षमा पुगेँ। नेपाली समाजमा विगत लामो समयदेखि हालसम्ममा मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, साम्यवाद, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र जुन हामीले भन्दै आयौँ, त्यसलाई अपनाउँदै आयौँ। हामीले त्यसको लागि त्यस्ता खालका भिजन, मिसन, सिस्टम र सोल्युसनहरू लागू गराउनको लागि सत्प्रयास गरिरह्यौँ। तर वास्तवमा के भयो भन्नुहुन्छ भन्दा अहिले प्र्याक्टिकली आएर ती वाद र तन्त्रहरू नेपालको माटो सुहाउँदो हुने गरी आएनन्, भएनन्। नेपालीहरूको भावना र चाहनाहरूको तिनले उचित समय सापेक्ष सम्बोधन गराउन पनि सकेन। र चाहिँ त्यो के भयो भन्दा प्र्याक्टिकली आयातित वाद र विदेशी तन्त्रको रूपमा आलोचना गर्नेहरूले गर्न थाले हैन। अझ कतिले त झर्रा नेपाली जुन शैलीमा गाली गलौजकै शब्दमा भन्छन् कतिले त यो इसाईवाद र मुस्लिम तन्त्र पनि हो है, यो आयातितवाद र विदेशी तन्त्र होइन, यो इसाईवाद र मुस्लिम तन्त्र पनि हो भनेर आरोप लगाउन थाले। अब यस्तो छ कि नेपालको राजनीतिप्रति यी वाद र तन्त्रप्रति, दर्शन सिद्धान्तप्रति अहिले एक प्रकारको वितृष्णा, निराशा, दिगदारी, आक्रोश छ। हामीले जताततै सुन्न हेर्न पाउँछौँ। हामीले एक प्रकारको चाहिँ आलोचना छ, सत्तो शराब छ, गाली गलोज छ, दोषारोपण छ, आरोप प्रत्यारोप छ। समाजमा कोही पनि सन्तुष्ट, खुसी छैन हैन। र यसको विकल्पको खोजी पनि खासै कतैबाट भएको मैले पाइनँ। सधैँभरि यस्तै गरी हामी अल्झेर अल्झाएर ठिक छ। अब अहिलेसम्म भएका वादहरूले के सिद्धान्तका बढी आदर्श छाँटे, के व्यवहारमा त्यसलाई रूपान्तरण गरेर विद्यमान समस्यालाई सम्बोधन गर्न सकेन भन्ने तपाईँको निचोड। एकदम नमुनावाद, नमुनातन्त्र भनिरहनु भएको छ। त्यसमा चाहिँ के हुन्छ? हिजो नभएका के त्यस्ता आयामहरू त्यहाँ थपिए जसले नयाँ समस्यालाई समाधान गर्न सकोस्, अथवा तपाईँले चाहिँ प्रतिपादन गरेको सिद्धान्त, त्यो दर्शनको पृष्ठभूमि के? हजुरलाई म यसरी बताइदिन्छु। हाम्रो आफ्नै वाद र तन्त्र भएन। अब हाम्रो आफ्नै वाद र तन्त्र चाहिन्छ, हाम्रो आफ्नै नीति, दर्शन, सिद्धान्त चाहिन्छ। राजनीति, समाज सबैलाई हाँक्नको लागि, चलाउनको लागि। आफ्नो भन्दै गर्दा भौगोलिक रूपले विश्वमा दुई खालको दर्शन, एउटा पूर्वतिर हुर्किरहेको पूर्वीय दर्शन र पश्चिम भूगोलमा हुर्किएको पश्चिमीय दर्शन भन्छौँ होइन। एकदम पूर्वीय दर्शनमा नभएका त्यस्ता कुन? जस्तै वादको कुरा गर्दा बुद्धले प्रतिपादनदेखि, महावीरा, नागार्जुनले प्रतिपादन गरेदेखि थुप्रै त्यस्ता खालका वाद र सिद्धान्त र दर्शन छन् होइन। सनातन धर्मको दर्शन, वैदिक दर्शनदेखि लिएर थुप्रै त्यस्ता दर्शनहरू छन्। त्यसले समाधान गर्न नसकेको कुरो म गर्छु भनेर तपाईँ जसरी भन्नु भएको छ, त्यसको आधार के छ? यसको के छ भन्नुहुन्छ भने सर, विशेष गरी पूर्वीय दर्शन, सभ्यता र संस्कृति र यसका चिन्तक, धरोहर, समर्थक, अनुयायी र पक्षधरहरू, संरक्षकहरूमाथि बढ्दै गइरहेको एक प्रकारको अन्तर्राष्ट्रिय गिद्धे नजर भन्छु मैले। अन्तर्राष्ट्रिय द्वन्द्व उद्यमी र हतियार जुन व्यवसायीहरूले उहाँहरूमाथि जुन किसिमको गिद्धे नजर लगाइरहनु भएको छ, हामी वास्तवमा भन्नुहुन्छ भने हरेक हिसाबले अधोगतितर्फको ओह्रालो लागिरहेको अवस्था छ। ती पूर्वीय दर्शन, सभ्यता र संस्कृतिको वैज्ञानिक प्रयोग गराउन नसकेको कारणले गर्दा जुन हाम्रो युवा पुस्ताको आकर्षण दिन प्रतिदिन घट्दो छ। पूर्वीय दर्शन, सभ्यता र संस्कृतिप्रति उहाँहरूको पटक्कै रुचि छैन। उहाँहरू के भइरहनु भएको छ? चरम भौतिकवादी, उपभोक्तावादी, अभिनयवादी र नकारात्मकतावादी बनिरहेको मलाई आभास भयो पटक पटक। भनेपछि के छ भन्नुहुन्छ भन्दा पूर्वीय दर्शन, सभ्यता र संस्कृतिकै एक प्रकारको वैज्ञानिक प्रयोग गराएर जाँदाखेरि यो दर्शन, सभ्यता र संस्कृतिको पनि सुरक्षा हुन्छ, जगेर्ना हुन्छ, संरक्षण हुन्छ र साथसाथै भावी पुस्ता, युवा पुस्तालाई पनि यसमा जोड्न सकिन्छ। भनेको तपाईँको नमुना तन्त्र अथवा नमुनावाद भनेको पूर्वीय दर्शनमा भएका सकारात्मक कुरालाई ग्रहण गरौँ, अभ्यास गरौँ भन्ने नै हो। हजुर हजुर, हो नै। अब त्यसो हो भने यो नमुनावाद आफैमा पृथक, विशिष्ट, अरूभन्दा फरक कसरी भयो? म हजुरलाई यसरी बताइदिन्छु। मैले आफ्नो हिसाबले अध्ययन अनुसन्धान गर्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भन्दा सार र भावको रूपमा म हजुरलाई बताइदिन्छु। पूर्वीय दर्शन, सभ्यता र संस्कृति विशेष गरी 10वटा सूत्रबाट होइन प्रभावित भएको, परिचालित भएको मैले महसुस गरेँ। सार र भावको रूपमा 10वटा सूत्र म हजुरलाई बताइदिन्छु है। सद्विचार, सद्वचन, सत्कर्म, सद्व्यवहार, सत्मार्ग, सद्ज्ञान, सत्सङ्गत, सत् आहार विहार, सत्कारोबार र सच्चरित्र निर्माण गरेर 10वटा सूत्रबाट पूर्वीय दर्शन, सभ्यता र संस्कृतिका यी 10वटा सूत्रहरूबाट आधारित भएर समाज चल्नु पर्थ्यो होइन। पूर्वीय दर्शन, सभ्यता र संस्कृतिका अनुयायीहरू चल्नु पर्थ्यो। त्यो नचलेर मैले के पाएँ भन्नुहुन्छ भन्दा त्यसको विपरीत करिब 17वटा सूत्रहरूबाट
यो पूर्वीय दर्शन सभ्यता र संस्कृतिका जो क्षेत्रहरू छ नि हो चलेको मैले महसुस गरेँ नकारात्मक ढङ्गले। त्यो पनि म हजुरलाई बताएँ विकृतिजन्य। अहिले मैले भनेको सकारात्मक सूत्रहरू सार र भावहरू। अब अहिले मैले भन्न लागेको नकारात्मक सूत्रहरू म हजुरलाई भनिदिन्छु। त्यो के हो भन्नु छ भन्दा गुट फुट लुट झुट छुट, छोइला ऐला गाँजा भोज र जात्रा हैन, हजुरको छुपा रुस्तम बको ध्यानम लगायतका यी 17वटा सूत्रहरूबाट नकारात्मक सूत्रहरूबाट यो पूर्वीय समाज चल्न थाल्यो, जसबाट सोसाइटीमा नकारात्मकता आयो, दुरावस्था छायो र जताततै निराशा फैलियो। वितृष्णा, निराशा, दिगदारी र भनेको मांसाहार, मदिरापान लगायतका विकृतिजन्य कुरा, झुट बोल्ने, छल्ने, अरूलाई धोका दिने, यस्ता खालका कुराहरूबाट पूर्वीय समाज ग्रसित भयो भन्ने तपाईँको निष्कर्ष। त्यसो त समाजको पूर्वीय पश्चिममा जहाँ भए पनि समाजमा सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ हैन। तपाईले भने जस्तो त्यो अगाडिका 17वटा सकारात्मक आयामलाई कसरी अंगीकार गर्ने भन्ने पूर्वीय दर्शनमा छँदैछ। 10वटा हजुर हैन। बुद्ध दर्शनले पनि त्यो भनेको छ हैन। भौतिकवादको कुरा गर्दाखेरि पूर्वीय दर्शनभित्रको चारक दर्शनले भौतिकताको कुरा गरेको छ हैन। किनभने मानव जीवनको लागि आध्यात्मिक आदर्श मात्र भएर नपुग्ला, भौतिकवादी यथार्थ पनि त चाहिएला, चाहिन्छ हैन। यो दुवैको संयोजन गर्ने कुरा हजुर। अनि तपाईले चाहिँ के त्यस्तो कुरा नयाँ भन्नु, यो पूर्वीय दर्शनका सकारात्मक कुरालाई अंगीकार गरौँ भन्दा पुगिहाल्थ्यो हैन। यो कसरी आफैमा छुट्टै तन्त्र अथवा वाद कसरी भयो तपाईको दावा? यो यस्तो पनि भयो सर। विशेष गरी अब अझै प्रष्ट रूपमा खुलस्त रूपमा भन्नु पर्दाखेरि जस्तो मान्नुहोस् कि अहिले मानिसहरू मेरो दृष्टिमा, मेरो मूल्याङ्कनमा उनीहरूमा 10 थरीको क्यारेक्टर मैले भेटेँ। 10 थरीका चरित्रहरू, 10 थरीका दुर्गुणसहितका चरित्र कि सकारात्मक चरित्र? एकदम नकारात्मक चरित्र हैन। त्यो पनि हजुरलाई बताइदिन्छु है। अहिले मानिसले अगालिरहेको नकारात्मक क्यारेक्टरहरू, नेगेटिभ क्यारेक्टरहरू ब्ल्याकमेलिङ, बार्गेनिङ, चिटिङ, मिसबिहेभ, इग्नोर, रिजेक्ट, डिस्करेज, डोमिनेट र किडन्याप, मर्डर, त्यहाँसम्म पुगिसक्यौँ हामी हैन। यो 10वटा जुन नेगेटिभ फर्मुलाबाट चलेको मानिसलाई अब अहिले के गर्नुपर्ने भएको छ भने हामीले 5वटा फर्मुला अपनाएर ती मानिससँगको सम्बन्धलाई बचाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। 5वटा फर्मुला पनि म आज हजुरलाई बताइदिन्छु आज यो प्रोग्राममा हैन। ती 5वटा फर्मुलाहरू भनेको हजुरको चाहिँ नै अब हामीले रिलेसनलाई फिल्टर गर्नुपर्ने भयो, रिलेसनलाई कन्ट्रोल गर्नुपर्ने भयो, ब्यालेन्स गर्नुपर्ने भयो, लिमिट गर्नुपर्ने भयो। कन्ट्रोल, ब्यालेन्स, म्यानेज, फिल्टर र लिमिट। मानव बीचको सम्बन्धलाई त्यसो गर्नु पर्यो। त्यसो गर्नुपर्ने अवस्थामा हामी पुगिसकेका छौँ। यदि त्यसो गर्न सकेनौँ भने हरेक मानिस, हरेक परिवार, हरेक समाज जुनसुकै बेला दुर्घटनाको जुन डिस्कोर्सतर्फको ओह्रालोमा मान्छे झर्ने अवस्थामा पुग्यो। त्यसबाट त बच्नु छ, बचाउनु छ हैन। त्यही भएर मैले के गरेँ भन्नुहुन्छ भन्दा पूर्वीय दर्शन, सभ्यता र संस्कृति जे छ नि हाम्रो, त्यसकै वैज्ञानिक प्रयोग, व्यवहारिक प्रयोग, त्यो पनि कसरी भन्नुहुन्छ भने विगतमा हाम्रा अग्रजहरूले के गरिरहनु भएको छ भनेदेखि यो मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, साम्यवादलाई, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रलाई एक प्रकारको क्षितिज पारीको लालीपपको रूपमा प्रस्तुत गरेर मेरो अब एउटा नयाँ शब्द म प्रयोग गर्छु, ब्रेन हाइज्याकिङ र साइको चिटिङ गरेर पब्लिकको उनीहरूलाई गुमराहमा राखेर बौद्धिक शोषण गरेर गराएर उहाँहरूले जनविश्वास गुमाइसक्नु भएको छ। जुन जनविश्वास अहिले भन्नै पर्दा आर्यघाटमा ढुकढुकी मात्रै चाहिँ रहेको अवस्थामा बाँचिरहेको छ। जतिखेर पनि त्यो चाहिँ जनविश्वासको देहान्त हुने स्थिति छ। त्यस्तो अवस्थाको जनविश्वासलाई समाजमा एक प्रकारले पुनर्जीवित गरेर, पुनर्ताजगी गरेर फर्काउनु पर्ने अवस्था छ। कसैको कसैप्रति वास्ता छैन, मतलब छैन, चासो, चिन्ता, जिज्ञासा छैन। जताततै वितृष्णा, निराशा, दिगदारी, आक्रोश छ हैन। बाटो त देखाउनु पर्यो नि, कसैले कसैले बाटो त देखाउनु पर्यो, कोही न कोही त आउनु पर्यो, नत्र सोसाइटी सधैँभरि नेगेटिभ भाइब्रेसन र ब्याड सिचुएसनले युक्त भएर बस्ने भयो। तपाईँले भनेको त वादले चाहिँ कस्तो खालको बाटो देखायो? अब मैले चाहिँ के गर्न खोजिरहेको छु भन्नुहुन्छ भन्दा त्यो क्षितिज पारीको लालीपप देखाएर एक प्रकारको बौद्धिक शोषण गरेर गुमराहमा राखेर होइन, समाजवाद र साम्यवादको नाममा, नानाथरीवाद र तन्त्रको नाममा होइन। म चाहिँ कसरी जान खोजिरहेको छु भन्नुहुन्छ भने नमुनावाद, नमुना तन्त्रको मैले
डेली, विकली, मन्थली, इयरली, डिकेड र सेन्चुरी प्याकेज तयार गर्दैछु। बाध्यतन्त्र कुनै एउटा देशको लागि मात्रै हुँदैन, यो सम्पूर्ण मानव समुदायको लागि, विश्वभरिको लागि नै हुन्छ हैन। जताततै नेगेटिभ भाइब्रेसन छ, भाइब्रेसन छ हैन। जसले पनि नाक खुम्च्याउँछ, टाउकोमा हात राख्छ, किन यस्तो भएको होला, कसरी यस्तो यहाँले भने जस्तो सबै नकारात्मक नै छैन नि, त्यहाँभित्र केही सकारात्मक प्रयासहरू पनि छन् हैन, सकारात्मक अभ्यासहरू, सकारात्मक खालका कुराहरू पनि त छन् भएको छ। तर के छ भन्दा सकारात्मकता घट्दो क्रममा छ, नकारात्मकताको त्यो संख्या बढिरहेको, मात्रात्मक हिसाबले बढिरहेछ। त्यसले त कसैलाई फाइदा गर्दैन। अब यसलाई नियन्त्रण गर्नका निमित्त र समाजमा सकारात्मक तपाईँकै शब्दमा त्यो आवा भन्छ नि, त्यो आवा एउटा भाइब्रेसन, पोजिटिभ भाइब पठाउनका निमित्त हैन, औरा वृद्धि गर्नका निमित्त चाहिँ के गर्नुपर्छ? व्यवहार त अब सकारात्मक सत् चरित्र निर्माण गर्नुपर्छ अघि भनिराख्नु भएको छ। अब बुद्ध दर्शनले यही भने हो। हजुर हैन, हजुर उसले नियमित प्रतिपादन गरेको छ, यो गर्नु यो नगर्नु, के कुराले दुःख हुन्छ भन्ने कुरा बुद्ध दर्शनमा पढ्न पाइन्छ हैन। अनि यस्तो हो के यहाँको नमुनावाद भन्नाले चाहिँ सबै त्यसको संयोजन हो? होइन सर, एकदमै पृथक खालको हुन्छ, यो मौलिक खालको छ। अब अहिले के छ भन्नुहुन्छ भने जुनसुकै राजनीतिक दल भन्नुहोस्, नेता कार्यकर्ता भन्नुहोस्, उहाँहरूले अहिलेसम्म चलाइरहनु भएको आन्दोलन भन्नुहोस्, क्रान्ति भन्नुहोस्, विद्रोह भन्नुहोस्, अभियान भन्नुहोस्, सङ्घ संस्थाको जोसुकै भन्नुहोस् न, उहाँहरूकोमा मैले के भेटेँ भन्दा चारवटा पक्ष कमजोरी भेटेँ हैन। त्यही भएर पनि जुन उहाँहरूप्रति जनविश्वास बढेन, जनआकर्षण बढेन र कुनै पनि आन्दोलन, विद्रोह, क्रान्ति सफल हुन सकेन। त्यो चारवटा पक्ष उहाँहरूसँग नभएको अपुग पक्ष म हजुरलाई बताइदिन्छु। उहाँहरूसँग मौलिकता भएन, नवीनता भएन, जुन वैज्ञानिक पक्ष भएन, व्यवहारिक पक्ष भएन। यो चार थरी भइदिएको भए पब्लिकले विश्वास गर्थ्यो, उहाँहरूलाई साथ, हात, सहयोग, समर्थन, प्रोत्साहन र संरक्षण दिन्थ्यो। पब्लिक उठ्नै चाहेन, पब्लिक मैदानमै आएन। भनेको राजनीतिक दलहरूले विश्वसनीयता गुमाए। उहाँहरूले विश्वसनीयता गुमाइसक्नु भएको छ। त्यसो भने गर्ने के त? तमाम समस्या नकारात्मकतालाई फ्याँकेर, हजुर हैन, तपाईँकै शब्दमा सकारात्मकलाई अनुग्रहण गर्ने तरिका के? अब यसको लागि मैले अब यो एक प्रकारको गोप्य ज्ञान पनि हो, जुन पुस्तक रूपमा पनि आउँछ, बौद्धिक सम्पत्तिको रूपमा पनि आउँछ। ठिक छ, बौद्धिक सम्पत्ति तपाईँ नै दाबी गर्नुहोस् न। हजुर हजुर। त्यसमा चाहिँ म के गर्छु भने हजुरलाई त्यो पुस्तक तयार भएको छ, पुस्तक पब्लिस गराउनुतिर म लागिरहेको छु। त्यसको लागि सबैसँग हातेमालो, सहमति, सहकार्य र समझदारी गरेर म अगाडि आउन खोजिरहेको छु। त्यो सम्पत्ति नेपालको मात्रै नभएर नमुनावाद, नमुनातन्त्र रूपी जुन पुस्तक रूपी आविष्कारको सम्पत्ति छ, त्यो विश्वकै लागि ग्रहणयोग्य हुनसक्छ, अनुकरणीय हुनसक्छ, अनुसरणीय हुनसक्छ। के छ त्यसमा चाहिँ यस तमाम समस्यालाई समाधान गर्नका निमित्त एउटा आलोक देखाउने कुरा के छ त्यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दा त्यो एक प्रकारको गड लेभलको फिलोसोफी, भिजन, मिसन, सिस्टम र सोल्युसन हो। जसरी हामीले गडलाई नकार्न सक्दैनौँ नि हैन, गडले प्रतिपादन गरेका प्रिन्सिपलहरूलाई, मोरलहरूलाई हामी नकार्न सक्दैनौँ नि, त्यहाँ पनि लगभग त्यस्तै नै छ। त्यो भन्छ कि अब खुलस्त हजुरलाई भन्नुपर्दा चाहिँ म यसरी बताइदिन्छु। त्यो के छ भन्दा तीन थरीको प्याकेज छ नमुनावाद, नमुनातन्त्रमा हैन। विशेष गरी हामी नेपाली समाजमा पनि तीन थरीका हैसियत भएका व्यक्तिहरू छौँ हैन। रोटीवादी भन्छु मैले एक थरी, अर्को थरी राष्ट्रवादी भन्छु, अर्को थरी विदेशवादी भन्छु हैन। त्यो राष्ट्रवादी र रोटीवादीको बिचमा कुनै पनि हालतमा मेलमिलाप हुन नदिएर विदेशवादीहरू हावी भइरहेको अवस्था छ नेपालको राजनीतिमा। जताततै अहिले उनीहरूकै वर्चस्व छ, हालिमुहाली छ, बोलवाला छ, दबदबा छ। त्यसलाई हटाउनको लागि अब राष्ट्रवादी र रोटीवादीहरूलाई मैले जोड्न खोजिरहेको छु नमुनावाद र नमुनातन्त्र मार्फत। मेरो अनुमानमा, मेरो आकलनमा उहाँहरूको जनसङ्ख्या नेपालमा करिब 2.5 करोड हुन सक्छ। रोटीवाद र राष्ट्रवाद भनेको के? आफ्नै हात मङ्गरा खियाएर बाँच्ने वर्ग र आफ्नो माटोलाई माया गर्ने खोज्नु भएको दुईटा वर्ग। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भन्दा विदेशवादी वर्ग हैन। मेरो डेफिनेसनमा मैले उहाँहरूलाई अलिकति एउटा फरक खालको टाइटल पनि दिएको छु। ओल्डिजम भन्छु मैले, विश्ववाद भन्छु। विश्ववादको सकारात्मक हिसाबले विश्ववादलाई लिँदा सोच्दाखेरि त्यो एकदम राम्रो कुरा हो। विश्व आफैमा एउटा समाज हो, गाउँ हो, टोल हो, परिवार हो। त्यही त अब हिन्दू धर्मभित्रको सनातन धर्मले वसुदैव कुटुम्बकम हैन, त्यसै गरी बुद्धभित्र त्यो एक खालको दर्शन छ, बुद्धको सिन्क्रेटिजम दर्शन छ, जहाँ चाहिँ हिन्दू र अरू उसले सबै कुरालाई सहिष्णु ढङ्गबाट
समन्वय गरेर अगाडि लाने, विश्वलाई नै एउटा सिंगल परिवार मान्ने यो दर्शन त पूर्वीय दर्शनमा छँदैछ त। त्यो छँदैछ सर। तपाईँले यसलाई फेरि दोहोऱ्याएर भन्न राख्नुपर्ने होइन सर, होइन। दर्शन आफैमा पूर्ण हुँदैन, सिद्धान्त त दर्शन आउँदैमा त्यो आफैमा पूर्ण हुँदैन, त्यसलाई व्यवहारिक रूपमा लागू गर्न सक्नुपर्छ, 100% अनुसरण गर्न सक्नुपर्छ, तब मात्रै समाज सकारात्मक बाटोतर्फ जान्छ, मानिस सकारात्मक बाटोमा हिँड्छ। यहाँ त के भइदियो भन्नुहुन्छ भन्दा बोलेको नगर्ने र गरेको नबोल्ने। मेरो अनुमान आकलनमा त्यस्ता व्यक्तिहरूको सङ्ख्या जसलाई मैले फरक नाम दिन्छु, एक प्रकारको पोलिटिकल कोरोना भन्छु, सोसियल कोरोना भन्छु, लजिकल कोरोना भन्छु, इकोनोमिक कोरोना भन्छु, होइन, एक प्रकारको स्पिरिचुअल कोरोना भन्छु मैले उहाँहरूलाई, होइन। उहाँहरूलाई हेरेर मैले एउटा उखानै बनाएको छु सर, फरक खालको उखान बनाएको छु। उहाँहरूको जनसङ्ख्या करिब 50 लाख जति होला नेपालमा। त्यस्तो प्रवृत्ति भएका व्यक्ति, त्यस्ता प्रवृत्ति भएका व्यक्तिहरू, उहाँहरूलाई सुधार्नको लागि भनेको हो पब्लिकमा धेरै थरीको जनआक्रोश छ। उहाँहरूको सम्पत्ति राष्ट्रियकरण गरेर उहाँहरूलाई श्रम शिविरमा खटाउनुपर्छ भन्ने माग पनि छ, होइन। उहाँहरूलाई सिधै मृत्युदण्ड दिनुपर्छ भन्ने माग पनि छ, उहाँहरूलाई आजीवन कारावासमा राख्नुपर्छ भन्ने माग पनि छ। यो तीनै थरी नगरेर उहाँहरूलाई घृणा पापसे करो पापीसे नहीं भन्ने एउटा महात्मा गान्धीको सिद्धान्त छ, सोही शैलीमा उहाँहरूलाई सुधार्नुपर्छ। त्यसको मैले अरू विकल्प देख्दिनँ। सुधार्ने भने उहाँहरूलाई के गर्नुपर्छ? उहाँहरूलाई के छ भन्दा नमुनावाद र नमुना तन्त्रको प्याकेजभित्र ल्याएर त्यो अनुकरण र अनुसरण गराउन लगाएर उहाँहरूलाई सुधार्नुपर्छ। उहाँहरूको क्यारेक्टरलाई हेरेर मैले एउटा उखान बनाएको छु, आज म हजुरलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु, आम दर्शकहरूलाई, श्रोताहरूलाई भन्न चाहन्छु। प्रवचन गौतम बुद्धका और व्यवहार चार्ल्स फोबराजका। यो उहाँहरूलाई नै हेरेर बनाएको उखान हो। प्रवचन चाहिँ उहाँहरू गौतम बुद्धको जस्तो दिनुहुन्छ, गर्नुहुन्छ, र व्यवहार चाहिँ चार्ल्स फोबराजको जस्तो गर्नुहुन्छ, है। बोलेको नगर्ने र गरेको नबोल्ने उहाँहरूको क्यारेक्टर त्यस्तै छ। र त्यस्तै 2.5 करोड नेपाललाई हेरेर अर्को उखान पनि मेरो मनमा आयो, मेरो मन मस्तिष्क चित्त आत्मामा आयो, हाफ नलेज इज फुल पोइजन, होइन, अर्ध ज्ञान विष बराबर भन्छ नि, हो। यो खालको एक प्रकारको दृढ रोगै भनौँ, यसको त समाधान छ नै, यसको पनि एउटा फरक खालको समाधान छ। उहाँहरूलाई चाहिँ आजसम्म अपनाएको भन्दा फरक खालको विधि अपनाएर उहाँहरूको सचेतनाको लेभललाई 100% माथि उठाउन सक्यौँ भनेदेखि उहाँहरू के हुनुहुन्छ भन्नुहुन्छ भन्दा फुल नलेज फुल पोइजनको कोर्समा पुग्नुहुन्छ। अहिले उहाँहरू डिस्कोर्सतर्फको ओह्रालो झरिरहनु भएको छ, होइन। मैले उहाँहरूलाई अर्को टाइटल पनि दिन्छु, इनोसेन्ट फिगर मिरर क्यारेक्टर, 2.5 करोड नेपालीको, होइन। र यतापट्टि 50 लाखको क्यारेक्टर भनेको एकदमै बोल्ड, मल्टी र कम्प्लेक्स क्यारेक्टर, है। उहाँहरू बहुरूपी हुनुहुन्छ, भेषधारी हुनुहुन्छ, छद्मवेशी हुनुहुन्छ, नक्कली हुनुहुन्छ। विशेषतः तपाईँले राजनीतिमा लागेका व्यक्तिहरूलाई इङ्कित गरिरहनु भएको छ? सबै क्षेत्रका व्यक्तिहरूलाई छलछाम, अरूलाई ढाँटेर छलेर जीवनयापन गर्ने, आफूलाई नेतृत्वमा लाने, स्रोत साधनमाथि कब्जा गर्ने ती वर्ग हुन्? हजुर, हो नै, हो नै। उहाँहरूको हाली मुहाली वर्चस्व सबैतिर छ, एकतिर मात्रै छैन, सबै क्षेत्रमा। सबै क्षेत्र र विधाहरूलाई उहाँहरूले खाइसक्नु भएको छ। तपाईँको व्यवहारमा देखेका समस्याहरू रहेछ, होइन, यो समस्यालाई समाधान गर्ने तपाईँको अनुभवबाट आएको सिजित कुरा के हो विषय म लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ लेखक, गीतकार, अध्येता उत्तम प्रसाद शर्णाईसँग। ल, करिब 50 लाख जस्ता मानिसहरू चाहिँ नेपालमा त्यस्तो काम गर्छन् जो अरूलाई छलछाम गरेर, धोका दिएर आफ्नो जीविका चलाउन बाध्य छन्, होइन। तिनीहरूलाई उद्धार गर्नुपर्छ भन्ने हुनुभएको छ। तपाईँको यो वादले उद्धार गर्छ, प्याकेज छ भन्नुहुन्छ, के प्याकेज हो यस्तो? अहिले त मेडिटेसनका विभिन्न प्याकेजहरू हुन्छन्, क्यारे यस्तै खालको केही ल्याउनु भएको छ? के हो कुरा? एकदम नयाँ छ त्यो मैले पुस्तक रूपमा लिएर आउँछु। के छ त्यसमा चाहिँ? त्यसमा चाहिँ त्यो यस्तो छ कि उहाँहरूलाई सुधार्नको लागि वाद आफैमा सुधार केन्द्र हुनुहुन्छ। त्यतिखेर त्यो जुन वाद र तन्त्र लागू गराउने समाज आफैमा सुधार केन्द्र रूपमा जान्छ। उहाँहरूलाई डेली, विकली, मन्थली, इयरली, डिकेड र सेन्चुरी प्याकेज सहित। सेन्चुरी त एक समयपछि त को बाँच्छ र? होइन, उहाँको पुस्ताहरू हुन्छ नि त। उहाँहरूले कमाएको अकु धन सम्पत्ति त्यसलाई चाहिँ कुम्ल्याएर विदेशतिर भागेर बाँच्ने पुस्ता पनि त होला नि,
होइन र? त्यो पुस्तकालय समातेर ल्याएर त्यहाँ राख्नु श्रम शिविर जस्तो हो तपाईँको? एक प्रकारको त्यो श्रम शिविर जस्तै हो। के हुन्छ यसमा चाहिँ के गरिन्छ? उहाँहरूलाई डेली प्रशिक्षण दिएर तपाईँहरूले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यसमा उहाँहरूलाई सिकाइन्छ। र सँगसँगै के पनि गरिन्छ भने सर अब 21औं शताब्दी सुहाउँदो हुने गरी होइन, बौद्धिक हिसाबले, वैज्ञानिक हिसाबले, वैचारिक हिसाबले, जुन व्यवहारिक हिसाबले प्र्याक्टिकली भन्नुपर्दा म मानिसको, ईश्वरको, प्रकृतिको, धरतीको, विश्वमा भएका जुन जे जति छन्, नेपालमा र विश्वमा भएका जति पनि अवयवहरू छन्, ती सबैको नयाँ चाहिँ एक प्रकारको डेफिनेसन, परिभाषा बनाउन म गइरहेको छु। प्रमाण सहितको परिभाषा। त्यो भनेको मान्छेको नयाँ परिभाषा के? मान्छेको पनि नयाँ परिभाषा। मान्छेले के गर्यो भने मान्छे हुन्छ, के गर्ने भने मान्छे। त्यो त छँदैछ त अहिलेसम्म मानव हुनका निम्ति, तर व्यवहारमा लागू भएन नि सर। होइन ठिक छ, त्यही कुरालाई व्यवहारमा लागू गर्ने तन्त्र हो तपाईँको? हजुर हो नै। त्यो पूर्वीय दर्शनमा भएका सकारात्मक कुरालाई व्यवहारमा लागू गर्नुपर्छ होइन? हो नै हजुर। त्यसो गर्नका निमित्त त्यसो गर्नको लागि चाहिँ अब के छ भन्दा उहाँहरूलाई प्याकेजमै लिएर जानुपर्ने हुन्छ। एकदमै 100% उहाँहरूले अनुकरण, अनुसरण गर्नुपर्ने हुन्छ, पालन गर्नुपर्ने हुन्छ। नमुनावाद र नमुनातन्त्रका कुराहरू उहाँहरूले मान्नै पर्ने हुन्छ। सिद्धान्त त त्यो हिसाबले, त्यो सैद्धान्तिक रूपमा पनि र व्यवहारिक रूपमा पनि समाजमा लागू गर्न र गराउन सकियो भने सोसाइटीमा जताततै विश्वमा जहाँ चाहिँ पोजिटिभ भाइब्रेसन क्रिएट हुन्छ, ब्याड सिचुएसन हटेर जान्छ। अब अहिले के भइरहेछ भन्नुहुन्छ भन्दा जस्तो मैले चाहिँ राजनीतिको पनि परिभाषा फेरेको छु। केही हजुरलाई म हिन्ट्स दिन्छु एउटा उदाहरणको रूपमा, एक्जाम्पलको रूपमा। मेरो बुझाइमा, मेरो अध्ययन अनुसन्धानमा नीति प्लस मानवता बराबर राजनीति हुन्छ है। मानव सापेक्ष नीति अथवा मानवताको पक्षमा गर्ने नीति चाहिँ राजनीति हो। अहिले के छ भन्दा नीति माइनस मानवता बराबर राजनीति हुन्छ। नेपाली समाज अहिले राजनीतिबाट चलिरहेको छैन, राजनीतिबाट चलिरहेको छ। त्यही भएर म भनिरहेको छु कि हामी दिन प्रतिदिन अधोगतितर्फको ओह्रालो झरिरहेका छौँ राजनीतिक दृष्टिले भन्नुपर्दा होइन। अब यहाँ वाद र तन्त्रहरू त धेरै ल्यायौँ हामीले। सिद्धान्त त ती आफैमा राम्रा थिए, अनुकरणीय थिए, अनुसरणीय थिए, सर्वस्वीकार्य थिए, तर त्यसलाई बिगार्ने काम हामीले नै गरेका हौँ, मानिसले नै गरेका हौँ। त्यसमा मैले चाहिँ के भन्छु भन्दा कुनै दल, नेता, कार्यकर्ता मात्रै दोषी छैन, हामी सबै नेपालीहरू दोषी छौँ। त्यसमा सबैले गरेको गलत काममा सबै नेपाली किन दोषी? सहभागी भयो नि त। कति नेपालीले त आफ्नो सकेको काम गरिरहेका होलान्, सकारात्मक कामै गरिरहेका होलान्, योगदान पुर्याइरहेका होलान्, धर्ममा जन्मिसकेपछि यसलाई सार्थक बनाइरहेका होलान्। अनि अरूले गरिदिएको नराम्रो कामको त्यसको जस र त्यसको पनि किन लिने अरूले? यस्तो छ सर, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भन्दा कसैले आएर कुनै तरिकाबाट मलाई चाहिँ गुम्बराहमा राखेर बौद्धिक शोषण गरिरहेछ कि छैन, अथवा कुनै पनि प्रकारको शोषण, दमन, उत्पीडन, विभेद, असमानता लादिरहेको छ कि छैन भनेर अब हरेक नेपालीले सोच्नुपर्ने अवस्था आयो। सचेततापूर्ण ढङ्गबाट व्यवहार गर्नुपर्ने अवस्था आयो कि त्यसको प्रतिवाद गर्नु पर्यो। हजुर हजुर। अब के छ भन्दा कुनै पनि एउटा नेपालीले अर्को नेपालीलाई सहज र स्वीकार्दाखेरि उसका सकारात्मक र नकारात्मक दुवै पक्षहरूको आकलन गर्नु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो। ऊ कतिको राइट छ, कतिको रङ छ, कतिको असल छ, कतिको खराब छ, कतिको नजिक छ, कतिको टाढा छ, कतिको आफ्नो हो, कतिको बिरानो हो, कति शत्रु हो, कति मित्र हो भनेर छुट्याउन सक्नु पर्यो। त्यसको आधारमा सम्बन्ध गाँच्नु पर्यो। अघि मैले भने नि सम्बन्धका, मैले अघि जुन रिलेसनलाई लङ लास्टिङ एभरग्रिन बनाउनको लागि, टिकाउ बनाउनको लागि अब 5वटा सूत्रबाट रिलेसनलाई चलाउनु पर्छ भने नि। रिलेसनलाई म्यानेज गर्नुपर्छ हैन, फिल्टर गर्नुपर्छ, लिमिट गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भने नि मैले अघि हजुरलाई। तपाईँको एउटा बात भन्दा पनि एउटा मोटिभेसनल, एउटा उत्साह जगाउने एउटा कुरा जस्तो हैन? होइन, बादमै हो सर। फरक खालको बाद हुनको लागि त एउटा दर्शन चाहियो, जुन दर्शन चाहिँ के, कुन दर्शन हो? दर्शन के हो भन्नुहुन्छ भन्दा विशेष गरी अध्यात्म, पूर्वीय दर्शनका सबै कुराहरू भन्न राख्नु भएको छ। सबै कुराहरू पर्छ त्यसमा। सँगसँगै अध्यात्म, मानवता, विज्ञान, उपभोक्तावादी जुन छ हाम्रो सोच छ, व्यवहार छ, चिन्तन छ, यी सबैलाई जोड्नुपर्छ। अब वैज्ञानिक उपभोक्तावादी चिन्तनलाई पनि जोड्नुपर्छ, उपभोक्तावादी बन्नुपर्छ हामी। होइन, पर्छ। किन भन्नुहुन्छ भन्दा जीवन र जगतलाई सही ढङ्गले सदुपयोग सहित उपभोग गर्न हामीले जान्यौँ, सक्यौँ भने मात्र। त्यो त हिन्दू अथवा पूर्वीय दर्शनको चार्वक दर्शनले त्यो भनिहालेको छ नि, भन्छ उपभोक्तावादी भन्नु, इङ्ग्लिसमा हेडोनिस्टिक खालको फिलोसफी छ हैन। भौतिकवादी दर्शनको एउटा पूर्वीय एउटा पुरानो छन्
अहिलेको पश्चिमा भौतिकवादभन्दा पनि धेरै अगाडि सबै कुरा पूर्वीय दर्शनमा छँदैछ। यसलाई तपाईँ चाहिँ सही ढङ्गबाट अझ प्रसार गर्नेतिर लागिरहनु भएको छ? एक प्रकारको पूर्वीय दर्शन सभ्यता र संस्कृतिकै म पनि एउटा अनुयायी भएको कारणले यसको बौद्धिक, वैज्ञानिक, दूरदर्शी, दीर्घकालीन, समय सापेक्ष, जनपक्षीय, शान्तिप्रिय, विकासवादी प्रयोगको रूपमा मैले लान खोजिरहेको छु, जसलाई भावी पुस्ताले, युवा पुस्ताले पनि आत्मसात गर्न सकोस्, सजिलै स्वीकार्न सकोस्। भविष्यको भावी पुस्ता भनेको प्राचीनतालाई भन्दा त्यसले आधुनिकतालाई बढी महत्त्व दिन्छ हैन। हाम्रा जुन दिग्गज हुनुहुन्छ, पूर्वज हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले प्रतिपादन गरिरहेको सिद्धान्तलाई भन्दा पनि उहाँहरूले त्यसको वैज्ञानिक पक्षलाई, प्र्याक्टिकल पक्षलाई मान्नुहुन्छ, स्वीकार्नुहुन्छ। त्यसरी हामी जानुपर्ने हुन्छ। हामीले जुनसुकै वाद र तन्त्र ल्याए पनि यदि भावी पुस्ताले र युवा पुस्ताले स्वीकारेन भने त्यसको कुनै औचित्य, अर्थ, महत्त्व रहँदैन। तपाईँले भनेका यी कुराहरू अब युवा अवस्थाले कुनै न कुनै ढङ्गबाट लिइराखेको छ हैन? हजुर हजुर। त्यो पश्चिमा दर्शनमा पनि त्यसका केही राम्रा पक्षहरू छन्, पूर्वीय दर्शनमा पनि यहाँले अघि भने जस्तो राम्रा कुराहरू छन्। त्यसको विकृतिको अन्त्य गर्दै सकारात्मक कुराको ग्रहण गर्नुपर्दछ भन्ने कुरा भइराखेकै छ, भनिराखेकै छन्। तर खोइ त सोसाइटीमा पोजिटिभ भाइब्रेसन त छैन। त्यो ल्याउने अभ्यासमा, प्रयासमा तपाईँ हुनुहुन्छ, म लागिरहेको छु। कसरी, के गरिरहनु भएको छ? त्यो पहिलो नम्बरमा मैले चाहिँ के गर्न खोजिरहेको छु हजुरलाई स्टेप बाई स्टेप, फेज बाई फेज, सिरियली 1 2 3 4 गरेर म बताइदिन्छु मेरो अब आगामी जुन प्रोग्रामहरू के हुन्छ भनेर हैन। सिम्बोलिक हिसाबले म हजुरलाई बताइदिन्छु, दर्शक श्रोताहरूलाई भनिदिन्छु। पहिलो नम्बरमा म त्यो ठुलो बुक चाहिँ पब्लिस गर्नतिर लागिरहेको छु, लेखिरहेको पनि छु। 70% लेखिसकेँ, अब 30% बाँकी छ। त्यो बुकलाई पब्लिस गराएर प्रत्येक जिल्लामा 1000 कपी पुर्याएर करिब चाहिँ 1 लाख कपी त्यो बुक निकाल्ने मेरो प्लान छ। त्यसको लागि म लगानीकर्ता, डोनरको खोजीमा लागिरहेको छु। म सबैसँग हातेमालो, सहमति, सहकार्य, समझदारी गरेर। अहिले किताब त तपाईँको कागजमा छाप्नुपर्छ भन्ने चाहिँ छैन नि, डिजिटल इबुकहरू निस्किराखेको छ। त्यसै गरी अब तपाईँ मोबाइलमै पढ्न सक्नुहुन्छ, ल्यापटपमा पढ्न सक्नुहुन्छ। कागज किनेर किताब छाप्ने, डोनेसन खोज्नुभन्दा इबुकबाट प्रसार गर्न सक्नुहुन्छ। त्यसबाट पनि सकिन्छ, त्यो पनि एउटा माध्यम हो। डिजिटल माध्यम पनि वास्तवमा आफ्नैमा एउटा माध्यम हो। तर सँगसँगै के छ भन्दा भोलिको लागि त्यो भनौँ न अहिलेको पुस्तालाई पनि पछि त्यो एउटा इतिहासको रूपमा, दस्तावेजको रूपमा, उपहारको रूपमा भनौँ, पुरस्कारको रूपमा छोड्नुपर्ने मेरो बाध्यता छ। म्यान इज मोर्टल बट हिज क्रिएटिभिटी क्यान मेक्स हिम इमोर्टल हैन। उसको गतिविधिले उसलाई इमोर्टल बनाउने हो, समाजमा बचाइराख्ने हो, अझ अमर गराइराख्ने हो। भोलि भावी पुस्ताको लागि पनि मैले त्यो कृति छोडेर जानु छ। जीवन र जगत जुन त्यस कारणले गर्दाखेरि पनि तपाईँ एउटा कृति राख्नको लागि पनि किताब लेख्दै हुनुहुन्छ? हजुर, एकदम हो नै सर। कहिले आउँछ तपाईँको किताब बजारमा? अब सबैको साथ, हात, सहयोग, समर्थन, प्रोत्साहन र संरक्षण भयो भने, पाएँ भने त्यो पुस्तक मैले 81 सालभरिमा बजारमा ल्याइसक्छु। 80 साल त लगभग सकिने लाग्यो। पुस्तकभित्रको मूलभूत कुरा, पढ्नै पर्ने विषय चाहिँ कुन चाहिँ हो, के सिक्नुपर्छ यहाँबाट, के हो त तपाईँले दिन खोजेको समाजलाई? त्यो पुस्तकमा विशेष गरी मैले 3टा प्याकेज लिएर आउँछु। यो जुन भने मैले जुन हैसियतको हिसाबले 3 थरीका नेपाली भने नि अहिले, रोटीवादी, राष्ट्रवादी र विदेशवादी भने। ओल्डिजम मान्ने विदेशवादी हैन। ओल्डिजम आफैमा सकारात्मक पनि हो, नकारात्मक पनि त्यत्तिकै छ। ओल्डिजम मान्नेको चाहिँ क्यारेक्टर कस्तो हुन्छ भने, अब म अहिले नाम किटेर त भन्न सक्दिनँ, केही त्यस्ता व्यक्तिहरू पनि छन् नेपालमा प्र्याक्टिकली ओल्डिजम मान्ने हैन, विश्ववाद मान्ने, भन्नुपर्दा विदेशवाद मान्ने। उहाँहरूको क्यारेक्टर के छ भन्दा, अब क्यारेक्टरको हिसाबले हजुरहरूले पनि छुट्याउनु होला, मूल्याङ्कन विश्लेषण गर्नु होला। उहाँहरूको क्यारेक्टर चाहिँ कुनै पनि देश भनेको उहाँहरूको लागि नागरिकता र पासपोर्ट मात्रै हो, त्यो बाहेक अरू केही होइन, कोही होइन हैन। जसरी हुन्छ अकुश सम्पत्ति आर्जन गर्ने आफू र आफ्नाको लागि र विश्वको जुनसुकै कुनामा गएर सेटल हुने, उहाँहरूको उद्देश्य र ध्येय त्यो हुन्छ, त्यो क्वालिटीको हुन्छ। उहाँहरू एकदमै कमर्सियल, सेल्फिस, अपर्चुनिस्ट, युज एन्ड थ्रो फर्मुलाबाट चलेको मानवताविहीन कृत्रिम रोबोट हो। उहाँहरू वास्तवमा नास्तिक हो हैन। जुन ओल्डिजम मान्ने विदेशवादी भनौँ, विश्ववादी भनौँ, उहाँ नास्तिकहरूले गर्दाखेरि नै यतापट्टि राष्ट्रवादी र रोटीवादी नामका आस्तिकहरू
पीडित भइरहेको, मर्माहत भइरहेको, विक्षिप्त भइरहेको मैले पाएँ र उहाँहरूलाई फुटाउन उहाँहरूले हर सम्भव दुष्प्रयास गरिरहनु भएको छ। तर सचेतनाको लेभल माथि उठ्दै गइरहेको छ अहिले समाजमा। राष्ट्रवादीहरू र रोटीवादीहरू एक हुने अवस्थामा पुगिसक्नु भएको छ। एकदमै सकारात्मक पाटो भन्छु मैले यसलाई। अब यही कन्डिसन रहिरह्यो भने, सचेतनाको लेभल 100% माथि उठ्न र उठाउन सक्यो भने अब हजुरहरू जस्तो एभिन्यू जस्तो कट्टर राष्ट्रवादी, देशभक्त, धर्म संस्कृति प्रेमी, विकासवादी, जनपक्षीय, दूरदर्शी, शान्तिप्रिय हैन, यो खालको मिडिया हाउस भन्ने पर्दा नेपालको ए ग्रेडको मिडिया हाउसको रूपमा मान्छु मैले, चिन्दछु, जान्दछु, बुझ्दछु हैन। यस्तो मिडिया हाउस लागिरहँदा भोलि गएर सचेतनाको लेभल 100% माथि उठ्यो भने, उठाउन सकियो भनेदेखि ती विदेशवादीहरू, ती बहुरूपी भेषधारी छद्मवेशी र नक्कलीहरू ती आफ्ना झोलीतुम्बा जुन आफ्ना झिटिगुन्डाहरू बोकेर आफू जहाँबाट आएका थिए त्यतैतिर फर्किनुपर्ने, पलायन हुनुपर्ने अवस्था आउन सक्छ। त्यो दिन पनि मैले धेरै टाढा देखेको छैन, मेरो थर्ड आइले। त्यो दिन आउन सक्छ नेपालमा, जसले गुमराहमा राखेर राष्ट्रवादी र रोटीवादीहरूलाई बौद्धिक शोषण गरिरहनु भएको छ, ब्रेन हाइज्याकिङ र साइको चिटिङ गरिरहनु भएको छ। यो उहाँहरूले गरेको गम्भीर प्रकारको अपराधको सजाय ढिलो न चाँडो अवश्य पनि डिभाइन पावरले उहाँहरूलाई भोग्न, सहन, बेहोर्न र झेल्न बाध्य बनाउँछ। त्यो चाहिँ त्यसको लागि चाहिँ दैवी शक्तिले दिन्छ, तपाईँले मलाई जनताको शक्तिले दिन्छ कि दैवी शक्तिले? दैवी शक्ति भनेकै प्र्याक्टिकली जनताको शक्ति हो हैन। भनेका त्यस्ता प्रवृत्ति, त्यस्ता चरित्र भएकाहरूलाई जनताले चिन्नेछन् र तिनीहरूलाई बहिष्करण गर्नेछन्, अस्वीकार गर्नेछन् भने तपाईँको कुरा? हजुर हो है, हो नै। अनि यो कुरो तपाईँको वादसँग कसरी जोड्यो त? यो कुरो कसरी जोडिन्छ भन्नुहुन्छ भन्दा, पूर्वीय दर्शन, सभ्यता र संस्कृति वास्तवमा हाम्रा पूर्वज, अग्रज, दिग्गज, ऋषि महर्षि, वास्तविक वैज्ञानिक, प्राचीन वैज्ञानिक उहाँहरूले प्रतिपादन गरेको नीति, दर्शन, सिद्धान्त हो हैन। त्यो आफैमा भन्नुहुन्छ भन्दा डिभाइन पावरबाट उहाँहरूले पाउनु भएको हो। जस्तो मान्नुहोस् न, सुनाउँदै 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 अन्तिममा चाहिँ गएर उहाँहरूले चाहिँ एउटा लिखित पुस्तक रूपमा तयार गरेर बाँड्दा बाँड्दै दिँदा दिँदै अहिले आज आएर हामी पुराणहरू सुन्ने अवस्थामा पुगेका छौँ। वाचकहरू हुनुहुन्छ, पण्डितहरू हुनुहुन्छ, पुरोहितहरू हुनुहुन्छ, ज्योतिषहरू हुनुहुन्छ, दार्शनिकहरू हुनुहुन्छ, उहाँहरूले फैलाइरहनु भएछ ती सारा कुराहरूलाई हैन। समाजलाई एक प्रकारले जोड्ने सत्प्रयास उहाँहरूको छ, भइरहेकै छ। तर भइरहेछ के भन्नुहुन्छ भन्दा, केही त्यस्ता पूर्वीय दर्शन, सभ्यता, संस्कृतिका केही हामीले मानिआएका, ठानिआएका चिन्तक, धरोहर समर्थक, अनुयायी र पक्षधर, संरक्षकहरू पनि प्र्याक्टिकली व्यापारीकरण, व्यवसायीकरण र अपराधीकरणतर्फ उन्मुख भएको कारणले त्यसप्रतिको जनविश्वास बढेको छ। यसकारण पनि पूर्वीय दर्शन, सभ्यता र संस्कृतिको अब वैज्ञानिक प्रयोग आवश्यक छ, व्यवहारिक प्रयोग आवश्यक छ भन्ने म निचोडमा, निष्कर्षमा पुगेको। भनेको पूर्वीय दर्शनका सकारात्मक कुराहरूलाई सकेसम्म बढी व्यवहारमा प्रचार प्रसार गर्दै त्यसलाई अंगीकार गरौँ भन्ने तपाईँको तर्क, तपाईँको तन्त्र? हजुर हजुर, यही हो। हजुर हजुर। यसमा थप अब यसमा थप के छ भन्नुहुन्छ भन्दा, यसैमा आधारित राजनीतिक प्रणाली हैन, जसमा मान्छेले अथवा राजनीतिक कर्मीले जसले राजनीतिको सदुपयोग गर्नुहुन्छ, राजनीतिक क्षेत्र र विधाका व्यक्तित्वहरूले भोलि यसलाई अनुकरण र अनुसरण गर्दै गर्दा, लागू गराउँदै जाँदा भोलि के हुन्छ भन्नुहुन्छ भन्दा, मैले अघि भने जस्तो यी नाना थरीका कोरोनाहरू, पोलिटिकल, सोसियल, इकोनोमिक, लजिकल, जुन प्र्याक्टिकल, जुन स्पिरिचुअल कोरोनाहरू छन्, भाइरसहरू भने सङ्क्रमणहरू, भाइरसहरू, उहाँहरू चाहिँ बिस्तारै के हुनुपर्ने हुन्छ, विस्थापित हुनुपर्ने अवस्थामा उहाँहरू पुग्नुपर्छ। कि त उहाँहरूले यो नमुनावाद र नमुनातन्त्रलाई स्वीकार्नु पर्यो, पूर्वीय दर्शन, सभ्यता र संस्कृतिलाई हुबहु आत्मसात गर्नु पर्यो, स्वीकार्नु पर्यो, नत्र उहाँहरूको खैरियत छैन, नत्र उहाँहरू यो समाज छोडेर टाढिनु पर्यो, भाग्नु पर्यो। त्यसको अरू बाटो विकल्प त छैन हैन। त्यो अवस्थामा सचेतनाको लेभल पुर्याउनको लागि नै म अग्रसर भएर आएको हुँ। भनेको पूर्वीय दर्शनका सकारात्मक कुरालाई प्रचार प्रसार गर्नका निमित्त तपाईँ प्रयास गरिरहनु भएको छ। भनेपछि त्यही प्रचार प्रसारको दर्शन हो यो? प्रचार प्रसारकै दर्शन पनि हो। र त्यो पूर्वीय दर्शन, सभ्यता र संस्कृतिलाई अहिलेसम्म विज्ञानसँग भावी पुस्ता र युवा पुस्ताले स्वीकार्ने गरी जोड्न नसकेको कारणले पनि त्यसलाई जोड्न म लागिरहेको छु। कसरी जोडिरहनु भएको छ तपाईँले? विज्ञानसँग भन्नु भएको छ पटक पटक हैन? यस्तो छ के सर, तपाईँको लागि विज्ञान के हो? विज्ञान भनेको ज्ञान भनेको जस्तो मान्नुहोस् न, ज्ञान भनेको जेसुकै जस्तोसुकै हुन सक्छ। विज्ञान भनेको चाहिँ प्रमाणित ज्ञान हो
जसलाई प्रमाणसहित जोसुकैले आत्मसात गर्न सक्छ, स्वीकार्न सक्छ, हैन? त्यो प्रमाणित ज्ञानको रूपमा पूर्वीय दर्शन सभ्यता र संस्कृतिको प्रचार प्रसार नेपालमा र विश्वभर गर्न गराउन सकियो भने जताततै पोजिटिभ भाइब्रेसन क्रिएट हुन्छ र नेगेटिभिटी समाजबाट पश्चिमा दर्शनमा चाहिँ हटेर जान्छ। पश्चिमा दर्शनमा चाहिँ छैन सकारात्मक कुरा छ। पूर्वीय दर्शनकै प्रचार प्रसार आवश्यक छ, अथवा जहाँसुकैको जुनसुकै नामका दर्शन भए पनि, जुनसुकै धर्मका भए पनि सकारात्मक कुरालाई मानव सभ्यताले, मानव जीवनले ग्रहण गर्दा के बिग्रिन्छ? केही बिग्रिँदैन नभइकन। किनभने हाम्रो अथवा सनातन धर्मको एउटा महत्त्वपूर्ण दर्शन भनेको वसुदैव कुटुम्बकम हो, विश्व नै एउटा परिवार हो। भनेपछि तपाईँ नकारात्मकता घटाउने नाममा पूर्वाग्रह पो बाँडिरहनु भएको छ कि? होइन सर, होइन। जुनसुकै विचार, दर्शन, सिद्धान्त र नीति मैले अघि नै भन्नु सकेँ, त्यो पूर्वीय होस् अथवा पश्चिमा होस्, त्यो उत्तरको होस् अथवा दक्षिणको होस्, जहाँसुकैको भए पनि त्यसका सकारात्मक पक्षहरूलाई, सकारात्मक अवयवहरूलाई हामीले स्वीकार्नुपर्छ, आत्मसात गर्नुपर्छ, अनुकरण गर्नुपर्छ, अनुसरण गर्नुपर्छ। तर त्यसको नाममा, त्यसको भेषमा, त्यसको आवरणमा जुन मैले अघि भने द्वन्द्व उद्यमी र हतियार व्यवसायीहरू यहाँ विभिन्न भेषमा छिर्न खोजिरहेछन्। यहाँ जाति जातिलाई लडाउन खोजिएको छ, भाषा भाषीलाई जुधाउन खोजिएको छ, हैन? त्यस्तै धर्मको बिचमा द्वन्द्व पैदा गराउन खोजिएको छ। ती पुराना उहाँहरूको लगभग खियाल आइसकेका हात हतियारहरू भिडाएर नेपाली समाजमा मान्नुहोस् न, यसरी बुझौँ न, हाम्रा पिता पुर्खाहरूले, हाम्रा दिग्गज अग्रज र पूर्वजहरूले सामाजिक जीवन बाँच्नुभयो, हामी अहिले पारिवारिक जीवन बाँचिरहेछौँ। अब क्रमशः हाम्रो भावी पुस्ता निजी जीवन, एक्लो जीवन, व्यक्तिगत जीवन बाँच्न पुग्ने छ। त्यति भएपछि के हुन्छ भन्दा द्वन्द्व उद्यमी र हतियार व्यवसायीहरूलाई समाजलाई र एउटा परिवारलाई भन्दा एउटा व्यक्तिलाई प्रयोग गर्न सजिलो हुन्छ। समाजमा द्वन्द्व फैलाउनको लागि, विध्वंस मच्याउनको लागि, त्यो दिन नआओस् भनेर, त्यो दिन कहिले पनि नआओस् भनेर मेरो थडा अहिले देखेर आजैदेखि नै त्यसको लागि सत्प्रयास सुरु गर्न लागेको हो, सुरु गराउन खोजेको। त्यो भनेको त अन्ततः गएर तपाईँले त्यही जोड्नुभयो, होइन? विश्व अथवा हाम्रो सबै तमाम मानव समाज अहिले बाँचिरहेको यो सबै अस्तित्व एउटै परिवार हो भन्ने सनातन धर्मकै त्यो दर्शन अन्तर्गत पर्छ तपाईँको कुरा? पर्छ। तपाईँले नयाँ कुरा त के गर्नुभयो त? यस्तो सर, वास्तवमा त्यही कुरालाई प्रचार मात्रै गर्ने तपाईँको प्रयास देखियो होइन? आफैमा यो वादको रूपमा, दर्शनको रूपमा विकास गर्ने त तपाईँको महत्त्वाकांक्षा मात्रै देखियो त? तपाईँको एउटा हुन्छ नि, एउटा यसो गर्न पाएको देखियो। म यसरी पनि भन्न चाहन्छु अब आज हजुरलाई, आजको यो विशेष मौका, विशेष क्षणमा आदरणीय सुशील पाण्डे सरसँग भेट भएको छ, यसरी कुरा गरौँला भनेर मैले आज सोचेको थिएन। संयोग मिले, जुर्यो भनौँ, ईश्वरलाई मुरी नमन गर्छु मैले। कुरो के हो भन्नुहुन्छ भन्दा यो जे भइरहेछ, जति भइरहेछ नि, त्यो विशेष गरी पश्चिमाहरूले, जस्तो मान्नुहोस् न, पहिलो विश्वयुद्ध हुँदा, दोस्रो विश्वयुद्ध हुँदा त्यसमा पनि तिनै द्वन्द्व उद्यमी र हतियार जुन व्यवसायको रूपमा पश्चिमाहरू आए दुनियाँमा, होइन? पूर्वीय दर्शन सभ्यता र संस्कृतिका पक्षधरहरू गएनन्, लागेनन्, होइन? यिनको स्वभावै अलिक फरक खालको हुन्छ। यिनीहरू वास्तवमा भन्नुहुन्छ भने सम्पूर्ण मानवीय र ईश्वरीय सद्गुणहरूले ओतप्रोत भएको व्यक्ति नै पूर्वीय दर्शन सभ्यता र संस्कृतिको चिन्तक, धरोहर, समर्थक, अनुयायी, पक्षधर र संरक्षक हुन सक्छ, अरू होइन। वास्तवमा भन्ने भने, होइन? त्यो खालको क्यारेक्टर भएको र त्यही लेभलको माटोमा जन्मेको, माटोको सुगन्ध पनि त्यही खालको छ नि, होइन? र त्यही खालको गर्विलोपन भएको इतिहास भएको समाजमा जन्मेको व्यक्ति नेपाली वीर गोर्खालीको सन्तान, होइन? भन्नुपर्दा जसले मानवीय र ईश्वरीय सद्गुणहरूलाई हुबहु आत्मसात गर्नुपर्ने हो, अनुसरण गर्नुपर्ने हो, नगरेर अब क्रमशः डाइभर्ट हुँदै पश्चिमा दर्शनतिर आकर्षक भएको, चरम भौतिकवादी, उपभोक्तावादी, अभिनयवादी र नकारात्मकतावादी हुँदै गएको अहिलेको अवस्थामा उहाँहरूलाई फेरि यतैतिर फर्काउनको लागि मेरो सत्प्रयास हो, त्यो पनि वैज्ञानिक प्रयोगसहित, त्यतिकै होइन भनेको। अहिले तपाईँले भने जस्तो, होइन, नीतिको नैतिक शिक्षा अथवा उनीहरूलाई प्रशिक्षण दिने प्याकेज सहित भन्नु, प्याकेज सहित एकदम त्यतिकै होइन। अब भनेर हुन्छ त अर्थी दिएर सचिन्छन् अनि त्यसको लागि त के छ भन्दा गभर्मेन्ट लेभलबाटै एक प्रकारको संयन्त्र बनाएर, प्रणाली सिस्टम बनाएर गभर्मेन्ट थ्रुबाटै त्यसलाई लागू गर्न र गराउन सक्नुपर्ने हुन्छ। मैले अघि नै पनि भने एउटा तरिका, जस्तो मान्नुहोस् न, हरेक जिल्लामा 1000 कपी पुर्याउने नमुनावाद। तपाईँले लेखेर पढाएको किताब त, त्यस्ता किताब त कति छन् नैतिक शिक्षाका किताब दुनियाँमा कति छन्, पढ्दैमा के हुन्छ भन्ने होइन। तपाईँले
मानव जीवनका सकारात्मक पक्षलाई उजागर गर्ने गरी व्यवहारमा नकारात्मकता होइन सकारात्मकतालाई अझै बढी अंगीकार गरौँ जो भनिरहनु भएको छ नि। हजुर हजुर यो भन्ने त धेरै छन् नि त छन् हैन। तपाईले किताब छाप्दा पुर्याउँदा पनि केही हुनेवाला त छैन। मान्छेले पढ्नु पर्यो अंगीकार गर्नु पर्यो। एकदम अहिले पढ्छ ए हो त भन्छ यसपछि फेरि आफ्नै मूल स्वभावमा फर्किहाल्छ हैन। हजुर हजुर त्यही खालको नकारात्मक प्रवृत्ति प्रदर्शन गरिहाल्छ। यस्तो पनि हो सर, यहाँ कुरो के पनि भएको छ भने मैले केही यस्ता मानिसहरू पनि भेटेको छु नेपाली समाजमा, अन्त पनि अरू राष्ट्रमा पनि हुन सक्छन्, जो कुहिरोको काग भएर हिँडिरहेछन्। के हो भन्ने यथार्थ छुट्याउन सकिरहेका छैनन्। के सही हो के गलत हो के गर्नुपर्छ मानव जीवन के हो भन्ने कुरो थाहा छैन हैन। उहाँहरूलाई पनि एक प्रकारको सत्मार्गदर्शनको खाँचो छ, बाटो देखाउनु आवश्यक छ। त्यो बाटो चाहिँ तपाईँ पूर्वीय दर्शनबाट देखाउन खोजिरहनु भएको छ। एकदम हो नै। र सँगसँगै के छ भन्दा नेपालको माटो सुहाउँदो, नेपालीहरूको भावना चाहना सुहाउँदो, पूर्वीय दर्शन सभ्यता र संस्कृतिको चार र भावमा आधारित भएर एउटा फरक खालको नीति सिद्धान्त विचार दर्शन र वाद ल्याउन सकियो भने, त्यसलाई व्यवहारमा लागू गराउन सकियो भनेदेखि समाजको रूपान्तरण अर्कै ढङ्गले हुन्छ। जस्तो मान्नुहोस् न, अहिले हामीले देखिरहेछौँ अब यो देशमा बस्न सकिँदैन, यहाँ बसेर के गर्नु र भनेर दिनको हजारौँ सङ्ख्यामा सयौँ सङ्ख्यामा नेपालीहरू विदेशतिर पलायन भइरहेको अवस्था छ। कयौँ नेपालीहरू एउटा बाकसमा सब बाकसमा फर्किरहेको अवस्था छ हैन। एकदमै हृदय विदारक छ, कहाली लाग्दो छ, भयावह छ स्थिति, दर्दनाक छ, पीडादायी छ, मर्मस्पर्शी छ हैन। यो तमाम समस्याहरूको साइन्टिफिक सोलुसन अब खोज्न ढिला भएन र भने अब पनि हामी वाद विवाद गरेरै बस्ने। ल के खोज्ने के पत्ता लगाए त त्यसको वैज्ञानिक समाधान के त तपाईलाई चाहिँ के लागिरहेछ? के कुरा तपाईले अध्ययन गर्नुभयो? मैले भनिहालेँ अघि 3 थरीको प्याकेज मैले लिएर आउँछु हैन। विशेष गरी 3 थरीका मान्छेहरूको लागि, रोटीवादीको लागि, राष्ट्रवादीका लागि। भनेको तपाईको ध्यानको प्याकेज जस्तै नैतिक शिक्षा र प्रशिक्षणको प्याकेज हो, पूर्वीय दर्शनमा आधारित। त्यो चाहिँ नैतिकवान बनाउने, सच्चरित्र बनाउने, निष्ठावान बनाउने, राष्ट्रभक्ति प्रेम राष्ट्रप्रेम गर्ने, श्रमलाई सम्मान गर्ने बनाउने प्रशिक्षण केन्द्रहरू खोल्ने तपाईँको चाहना हो? हजुर। सँगसँगै मैले एउटा मुभमेन्ट पनि चलाउनु पर्ने हुन्छ, जसलाई चाहिँ मैले मेरो आफ्नो उसमा डेफिनेसनमा भन्नुपर्दा क्याची मुभमेन्ट भन्छु मैले। जोसुकैले पनि जनजीवनमा झुन्डिने खालको एकदमै क्याची मुभमेन्ट लिएर म जाँदैछु समाजमा, नमुनावाद र नमुनातन्त्रको हैन। जोसुकैले पनि आत्मसात गर्न सक्ने, अनुकरण र अनुसरण गर्न सक्ने, स्वीकार्न सक्ने, लाभान्वित हुन सक्ने त्यो खालको एकदमै मौलिक, एकदमै फरक, एकदमै नवीन, वैज्ञानिक, व्यवहारिक दूरदर्शन पूर्वीय दर्शनका राम्रा पक्षहरूलाई व्यवहारमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा तपाईले जुन प्रयास गर्नु भएको छ। हजुर हजुर हैन। त्यो आफैमा सकारात्मक कुरा भए पनि तपाईले जुन बातकै रूपमा दाबी गरिरहनु भएको छ, दर्शनकै रूपमा दाबी गरिरहनु भएको छ, यो अझै अपरिपक्व छ जस्तो लागिरहेको छ। तपाईको अझै यसले दर्शनको स्थिति ग्रहण गर्न सकिरहेको छैन। तपाईले जुन भनिरहनु भएको छ पूर्वीय दर्शनका सकारात्मक कुरालाई अंगीकार गरेर अगाडि बढ्नुपर्दछ। त्यो पश्चिमा दर्शनमा नै राम्रा अथवा विश्वका जुनसुकै मानव सभ्यताले सृजना गरेका सकारात्मक पक्षलाई सबै मानवले ग्रहण गर्न योग्य नै हुन्छ, त्यो होस्। हो नै, होस् नै। तपाईले गरेको पहलका निमित्त शुभेच्छा। समयका निमित्त धेरै धेरै धन्यवाद। हजुरहरूलाई एबी न्युज परिवारलाई हार्दिक नमन सहित सगौरव सलाम अर्पण गर्दछु। मलाई आज यो अवसर र मौका जुराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हुन्छ, हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गर्यौं मानव सभ्यतामा त्यस्ता थुप्रै दर्शन, सिद्धान्त, विचार र व्यवहारमा अंगीकार गर्नुपर्ने विविध खालका अभ्यासहरू आएका छन्, आउँदैछन् र यसै सिलसिलामा पूर्वीय दर्शनलाई आधार मानेर यो दर्शनका सकारात्मक पक्षलाई प्रचार प्रसार गर्दै नकारात्मकबाट समाजलाई सकारात्मकतर्फ डोर्याउनु पर्दछ भन्ने अभियान लिएर आउनुभएका लेखक, गीतकार, अध्येता उत्तम प्रसाद सेनाईसँग आज हामीले कुराकानी गर्यौं। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे सहित सम्पूर्ण टिमलाई बिदा दिनुस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।